गोर्खा भूकम्प गएको 4 वर्ष पूरा, झन्डै 20% निजी आवास बन्नै बाँकी। आगामी 20 महिनाभित्र पुनर्निर्माण अभियान सक्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिइओ घेवालीको दाबी। कार्यशैली लिएर राष्ट्रिय जनता पार्टी राजपाको पदाधिकारी बैठकमा नेतृत्वको तीव्र आलोचना। महाधिवेशनको मिति तत्काल तोक्दै पार्टीलाई जीवन दिन सुझाव। रुसका राष्ट्रपति पुटिन र उत्तर कोरियाका नेता किम बीच पहिलो पटक औपचारिक भेटवार्ता हुँदै आणविक समस्यामाथि छलफल केन्द्रित हुने। र म्यान्चेस्टर युनाइटेडलाई पराजित गर्दै म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा फर्कियो। आर्सेनल वुल्भरह्याम्पटनसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म बासु। समाचार अब विस्तारमा। गोर्खा भूकम्पको 4 वर्ष पूरा भएको छ। करिब 9,000 जनाको ज्यान लिने गरी बालपाकलाई केन्द्रबिन्दु बनाएर 2072 साल वैशाख 12 गते भूकम्प गएको थियो। निजी आवासदेखि भूकम्पले भत्काएका हरेक क्षेत्रमा पुनर्निर्माणको क्रम जारी छ। 3,82,000 निजी आवास बनेका छन् भने 2,30,000 बढी निर्माणका क्रममा छन्। विद्यालय भवन, स्वास्थ्य केन्द्र, सरकारी भवन, सुरक्षा निकायका भवन, पुरातात्विक र सांस्कृतिक सम्पदाको पुनर्निर्माणले पनि गति लिएको छ। निजी आवास पुनर्निर्माणलाई गुनासो रहित बनाउने उद्देश्य सहित स्थानीय तहहरूसँगको सहकार्यमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अहिले पुनः जाँच तथा सर्वेक्षण गरिरहेको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सिइओ सुशील गेवालीले कर्मचारी समायोजनपछि केही स्थानमा तालिम प्राप्त कर्मचारी नपुगेकाले समस्या थपेको बताउनुभयो। स्थानीय तहलाई थप अधिकार दिँदै 20 महिनाको बाँकी समयमा पुनर्निर्माणको सम्पूर्ण काम सक्ने उहाँको भनाइ छ। एकीकृत जोखिम युक्त र प्राचीन बस्ती पुनर्निर्माणमा प्राधिकरणको थप सहुलियत र प्राथमिकता दिएको बताउँदै सिइओ गेवालीले पुनर्निर्माणको महाअभियानमा जोडिन सबैलाई आग्रह गर्नुभयो। पुनर्निर्माणमा अपुग देखिएको करिब 4 खर्ब रुपियाँ व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय दातृ निकायका साथै नेपाल सरकारसँग छलफल जारी रहेको गेवालीको भनाइ छ। यसैबीच प्राधिकरणले आज भूकम्पको 4औं स्मृति दिवस मनाउँदैछ। प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेका अनुसार पुनर्निर्माणको क्रममा रहेका काठमाडौँ उपत्यकाका विभिन्न सांस्कृतिक सम्पदाको अवलोकन गर्नुका साथै भूकम्पको केन्द्रबिन्दु बारपाक सहित प्रभावित क्षेत्रहरूमा प्राधिकरणले सचेतना कार्यक्रम गर्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा काठमाडौँको हनुमान ढोकामा बिहान 11:56 भूकम्पमा ज्यान गुमाएकाहरूको सम्झनामा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिएको छ। यसैबीच भूकम्पले तहस नहस बनेको केन्द्रबिन्दु गोर्खा बिस्तारै तङ्ग्रिँदैछ। हालसम्म करिब 74% निजी निवास पुनर्निर्माण सम्पन्न गरेको जिल्लाले भूकम्पपछि आफ्नो स्वरूप पनि फेरेको छ। एक रिपोर्ट। भूकम्पले तहस नहस बनेको एपिसेन्टर गोर्खा बिस्तारै तङ्ग्रँदैछ। हालसम्म करिब 80% निजी आवास पुनर्निर्माण सम्पन्न गरेको जिल्लाले भूकम्पपछि आफ्नो स्वरूप पनि फेरेको छ। अधिकांश गाउँमा आरसीसी बिल्डिङ ठडिएका छन्। भूकम्पको केन्द्रबिन्दु बारपाकले पनि आफ्नो मौलिकता र पहिचान गुमाउँदै गएको छ। ढुङ्गाले छाएका एकनासी घरहरूलाई आरसीसी भवनले विस्थापित गरिदिएको छ। बारपाकको फेरिएको संरचनाप्रति पाकाहरू भने सन्तुष्ट छैनन्। 86 वर्षीय काजी घले सबै घर एकै डिजाइन थियो पहिलाको चाहिँ, आज चाहिँ कोही कस्तो बनाछ कोही कस्तो बनाछ, झिलिमिली भयो या पहिला जस्तो छैन। पहिला चाहिँ एक डिजाइन थियो। अहिले त के राम्रो नि, बस्दा पनि चाटो। उहिलेको त बस्दा न्यानो हुन्थ्यो, आगो फुक्नु पर्ने। आज आगो फुक्नु पाइन, बुढाहरू त कुनामा अलग्गै कुतुर्कै बसेर मात्रै। अहिलेको संरचनाप्रति युवा पुस्तालाई पनि चित्त बुझेको छैन। भूकम्पपछि पुनर्निर्माणमा चुकेको स्थानीय जितबहादुर घले बताउँछन्। बारपाको मौलिकता चाहिँ हराएकै हो। सरकारले फेरि के पनि गरिदियो भने सबैतिर चाहिँ बारपाको चाहिँ भूकम्प केन्द्रबिन्दु त्यहाँदेखि नै सुरु गर्नुपर्छ भन्ने सबै होला चाहिँ त्यो पनि गयो छ, त्यो पनि लागेकै हो। उहाँहरूले 16-17वटा डिजाइन बनाएर देखाउन आयो क्या। तर हाम्रो मौलिकता अनुसारको घर त्यहाँ कुनै पनि भेटिएन। अचेल आउँदाखेरि के भने यो त सहर हो कि गाउँ हो। पहिलाको त्यो पुरानो घर जसमा धुरी भएको घर पनि छ, अर्को चाहिँ सबै त्यो पिलर आरसीसी घर पनि छ। अब न सहर न गाउँ। भूकम्प अघि र पछिको बारपाकमा ठुलै परिवर्तन आएको छ। विद्यालय, स्वास्थ्य चौकीका पक्की संरचना बनेका छन् भने बस्तीभित्र सडक पुगेपछि स्थानीयलाई सहज भएको घलेको तर्क छ। बारपाक अब चाहिँ परिवर्तन चाहिँ के भन्छ, योभन्दा अगाडि जुन सरकारी जुन संरचना जो गाविसको भवन, प्रहरी चौकी, स्वास्थ्य चौकी, महिला भवनहरू भयो, विद्यालय भवनहरू है, त्यो चाहिँ सबै जायगाले बनाइदिरहेको, जापान सरकारले बनाइदिरहेको छ। अब त्यसले चाहिँ पूर्णता पनि पाइरहेका छन् र अरू चाहिँ भूकम्प स्मरण पार्क पनि बन्दैछन्। दुर्गम क्षेत्रका भूकम्प पीडित सरकारले दिएको 3 लाख
अनुदानले घर निर्माण गर्न हम्मे परेको गुनासो गर्छन्। अनुदानमा थपथाप गर्न ऋण खोजेर घर निर्माण गरेको बारपाकै छलिमाया बिक बताउँछिन्। अनि चुरी रोडको उधारो 80,000 काम गर्नु 1,20,000 अहिलेको अवस्थामा पुनर्निर्माणले तीव्रता पाए असार मसान्तसम्म पुनर्निर्माणको अन्तिम चरणमा पुग्ने जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार इकाइको कार्यालयका प्रमुख रामशरण आचार्यले बताए। यस सन्दर्भमा म सम्पूर्ण भूकम्प पीडित लगायत सम्पूर्ण लाभग्राहीहरू त्यस्तै गोर्खावासी सम्पूर्ण जनता आम दाजुभाइ दिदीबहिनीहरूमा विशेष अनुरोध के गर्न चाहन्छु भने हामीले पुनर्निर्माणको चरणमा जति काम गरिआएका छौँ त्यस सन्दर्भमा सन्तोषै गर्ने लायकको पूर्ण सन्तोष गर्ने खालको त छैन, तैपनि सन्तोषप्रद रूपमै गोर्खा जिल्लाले प्रगति हासिल गरेको छ। अहिले हाम्रो समग्र प्रगतिको स्थिति हेर्ने हो भने 82% हाराहारीमा हामी प्रगतिको अवस्थामा छौँ। हुन त यो अरू जिल्लाहरूको तुलनामा गोर्खा जिल्ला अगाडि छ भन्ने त्यो हामीले रिपोर्ट प्राप्त गरेका छौँ। तैपनि फेरि हामीलाई यसमा हामी सन्तुष्ट छैनौँ, अझै हामीले यसलाई गति दिनुपर्नेछ। पहिलो किस्ताको रकम बुझेर घर नबनाउने 22 जनाले किस्ता फिर्ता गरेको इकाइले जनाएको छ। जोखिम बस्तीका 526 मध्ये 230 भूकम्प पीडितले हालसम्म लाल पूर्जा पाएका छन्। धार्चे गाउँपालिका 2 केरौजाका 195, पारपाक सुलीकोट गाउँपालिका 1 र 2 का 14, अजितकोट गाउँपालिका 5 मुचुकका 21 घरधुरीले सुरक्षित स्थानको लाल पूर्जा पाएका हुन्। इकाइको कार्यालयका अनुसार जोखिमयुक्त बस्तीका अन्य भूकम्प पीडितलाई लाल पूर्जा वितरणको तयारी भइरहेको छ। गत चैत 15बाट छुट तथा पुनर्जाँच सर्वेक्षण गर्ने तयारी गरिएको भए पनि प्राविधिकहरू पेशागत माग राख्दै आन्दोलनमा उत्रेपछि उक्त कार्य अझै सुरु हुन सकेको छैन। 4 वर्षको अन्तरालमा पनि 100% पुनर्निर्माण हुन नसक्नु लज्जास्पद कुरो हो। अबको वर्ष पनि फेरि अस्थायी तवरमा बिताउनु पर्ने बाध्यता पीडितलाई नहोस्। पुनर्निर्माणका लागि सम्बन्धित निकाय जिम्मेवार भएर लाग्नै पर्ने देखिन्छ। विनाशकारी भूकम्पको 4 वर्ष बितिसक्दा समेत सिन्धुपाल्चोकका कतिपय पीडितले अझै आवास निर्माण थालेका छैनन्। थालेका कतिपयमा समेत किस्ताबारेको अन्योलता र आवश्यक जानकारीको अभाव देखिन्छ। भूकम्पले जिल्लाको 3 नगरदेखि 9 गाउँपालिकाको भौतिक संरचना एकैसाथ ध्वस्त बनाउँदा 3,570 जनाले ज्यान गुमाएका थिए। साथै भौतिक संरचनामा ठूलो क्षति पुगेको थियो। निर्माण सामग्रीको महँगी, भौगोलिक विकटता, आर्थिक अभाव जस्ता समस्याले आवास निर्माणमा थप कठिनाई भएको भूकम्प पीडितको गुनासो छ। सिन्धुपाल्चोकबाट अनिस तिवारीको यो रिपोर्ट। भूकम्पको पराकम्पनका कारण खसेको पहिरोले विस्थापित भएको 4 वर्षपछि बल्ल आवास पुनर्निर्माणमा लागेका भोटेकोसी गाउँपालिका दुगुनागढी भूमा चौरका निमा स्याङ्बो तामाङ अन्यलमा छन्। किस्ता समयमा नआएपछि घर बनाउन नसकेको उनले गुनासो गरे। पहिला 50,000 पहिला किस्ता चाहिँ पायो, दोस्रो किस्ता पाएको छैन। दोस्रो किस्ता नपाएको धेरैजना छौँ। अब कोहीले पायो, 5 भागमा 1 भागले पायो, अब 4 भागै पाइन्छ। यस्तो छ। अब त्यो डिभिसी अब फेरि अर्को नयाँ डिभिसी हाल्नुपर्ने भयो। पहिला पुरानो थालामा भन्नु भनेको छ। त्यसले गर्दा हामीलाई धेरै समस्या छौँ। भूकम्पमा इन्द्रावती गाउँपालिका भीमटारमा मात्रै 84 जनाले ज्यान गुमाएका थिए। ठूलो शोकबाट स्थानीय त बाहिर आउँदैछन्, तर दैनिक टार्ने समस्या भने जीवका त्यौँ छ। स्थानीय अल्टाफ दनुवारले आवास बनाए पनि दैनिकीको समस्या यथावत रहेको बताए। खासै त्यस्तो व्यवसायहरू त छैन। भूकम्प गएपछि मम्मी ड्याडीहरू बित्नु भएपछि अलिकति खेत छ, त्यही खेत किसान गऱ्यो, खायो। हजुर गाह्रो छ। कतिपय भने भूकम्पले मचाएको वितण्डाको त्रासदीबाट अझै मुक्त हुन सकेका छैनन्। भूकम्पमा 63 जनाको ज्यान गएको भोटेसी गाउँपालिका लिस्तीकोट शेर्पा टोलका माइती पासङ शेर्पा भूकम्पको क्षण सम्झौता पकानिए। यो यहाँबाट यो ढिल काटेर झन् तल त्यतिखेर 2टा घर थियो है। त्यो घरको छेउमा पुग्दाखेरि फेरि त्यो बच्चाहरू सबै त्यो चौरमा बसिरहेको रहेछ नि त, हालिरहेछ होइन। अनि मेरो मनमा चाहिँ सोचेँ अब केही पनि भयो छैन चाहिँ भनेर अलिक तल पुग्दा सोध्छु त, अनि कोही रुइरहेछ। अनि मैले त बच्चाहरू कान्छ के भनेर सोधेँ नि त। यसो भयो भनेर त्यो एउटा माइल दाइले चाहिँ तेरो त यसो भयो, त्यो पनि यसरी पर्यो, छोरी 2टा नि यसरी पर्यो भनेर भन्यो। अनि तपाईँको म पुग्नु साथै त्यो आङ्नामा पुग्नु साथै ठुलो छोरी चाहिँ त्यहाँ उ गरेर निकालेर नि अब उ गरेर राखेछ कि त्यहाँबाट त म त अनि बिहोस है भने त्यहाँबाट त अब बोल्नु नि नसक्ने। पहिचान गरेको 88,249 भूकम्प पीडितमा 61,400 भूकम्प पीडितले मात्रै आवास निर्माण सम्पन्न गरेका छन्। पहिरोको जोखिममा भएका केही स्थान बाहेक अन्य स्थानमा पुनर्निर्माण कार्य भइरहेको जिल्ला आयोजना कार्यान्वयन इकाइ भवनले जनाएको छ। बजारभन्दा गाउँ क्षेत्रमा भूकम्प पीडितले ऋण गरेर भए पनि आवास ठडाइसकेको पाइएको अनुगमनमा पुगेका प्राविधिक बताउँछन्। जिल्ला आयोजना कार्यान्वयन इकाइ भवनका प्रमुख सन्तोष निरौलाले भने पुनर्निर्माणले केही फड्को मारेको दावी गर्नुभयो। मैले बुझेअनुसार चाहिँ सिन्धुपाल्चोकमा चाहिँ यहाँ चाहिँ प्रगति राम्रै भएको देखिन्छ। किनकि अब कतिपय ठाउँमा जस्तै अब सदरमुकाम चौतारासँग गढीमा करिब 86% चाहिँ घर निर्माण सम्पन्न भएको देखिन्छ। र अन्य यहाँ पनि 80-85 तिर त देखिदिएर सबभन्दा कम भनेको यहाँको चाहिँ भोटेकोसी गाउँपालिकाको चाहिँ
तुलनात्मक रूपमा 14वटा पालिकामध्ये सबभन्दा कम चाहिँ बढी गइसकेको देखिन्छ, जसको चाहिँ आजसम्म प्रगति चाहिँ करिब 42-43% मात्र देखिन्छ। 3 नगरदेखि 9 गाउँपालिकाले सडक सञ्जालमा ओडालाई जोडिदिएपछि जिल्लाभर पूर्णिमा तीव्र रूपमा अगाडि बढेको निरलाले बताउनुभयो। गुनासो थपिए पनि लाभग्राही बढे पनि गुनासो सम्बोधन भइरहने उहाँको दाबी छ। गुनासोको सङ्ख्या अनुसार 4वटा पालिकामा चाहिँ 3टाको दलले 3 चौको 12वटा अनि बाँकी 8वटामा चाहिँ 2टाको दलले 16 गरेर जम्मा 28 जना चाहिँ हाम्रो पुरा इन्जिनियरहरू चाहिँ अहिले चाहिँ गुनासोको लागि रिसर्भेको लागि चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ। जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारका अनुसार लाभग्राही मध्ये 85,523ले सम्झौता सकेर पहिलो किस्ता लैसकेका छन्। यस्तै 79,338ले दोस्रो र 61,425ले तेस्रो किस्ता पाइसकेका छन्। अहिले 7,892 परिवारको गुनासोको सार्वजनिक विवरण सङ्कलन गर्ने तयारी भएको छ। 3 नगरदेखि 9 गाउँपालिकाको प्रत्येक वडा स्तरीय गुनासो सुनवाई समितिसँग समन्वय गरेर गुनासो जम्मा गरिरहेको इकाइले जनाएको छ। रेडियो कान्तिपुरको लागि अनिश तिवारी, सिन्धुपाल्चोक। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। राष्ट्रिय जनता पार्टी राजपाको पदाधिकारी बैठकमा महाधिवेशन र नेतृत्वको कार्यशैलीको विषयलाई लिएर तीव्र आलोचना भएको छ। काठमाडौँमा जारी पदाधिकारी बैठकमा बोल्ने नेताले पार्टी एकता भएको 2 वर्ष बितिसक्दा पनि महाधिवेशन गराउन नसकेको भन्दै नेतृत्वको आलोचना गरेका हुन्। यस्तै पार्टीलाई एग्रिका बनाउन नसकेको, समान धारणा भएका दलसँग एकताको विषयमा कुनै पहल नगरेको भन्दै पदाधिकारी नेतृत्वप्रति क्रुद्ध बनेका हुन्। हिजोसम्मको बैठकमा अध्यक्ष मण्डलका नेता बाहेक 40 जनाले धारणा राखिसकेका छन्। धारणा राख्ने अधिकांश नेताले महाधिवेशन को मिति तत्काल घोषणा गर्न र पार्टीका आगामी कार्यक्रम तय गर्न नेतृत्वको ध्यानकर्षण गराएको नेता केशव झाले जानकारी दिनुभयो। आफूहरूले उठाएका माग सम्बोधन गर्न सरकारले पटक पटक सहमति गरे पनि उदासीनता देखाएकाले सङ्घर्षका कार्यक्रमलाई निरन्तरता दिनुपर्ने सुझाव पनि पदाधिकारीले दिएका छन्। अझै 25 भन्दा बढी पदाधिकारीले बोल्ने इच्छा देखाएको जाको भनाइ छ। पदाधिकारी बैठक आज पनि बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। 8, 9 र 10 गते 3 दिनमा सक्ने भए पनि पहिलो दिन शोक प्रस्ताव पारित गरेर स्थगित भएको बैठक दोस्रो दिन अध्यक्ष मण्डलको नेताको धारणामा केन्द्रित भएको थियो। बोल्ने सदस्यको सूची लामो भएकाले बैठक लम्बिएको राज्यपालले जनाएको छ। 2074 साल वैशाख 7 गते मधेस केन्द्रित 6वटा पार्टी मिलेर राजपा गठन भएको थियो। पार्टी एकता हुँदा 1 वर्षमा महाधिवेशन गर्ने भनिए पनि 2 वर्ष बितिसक्दा समेत अनिश्चित बनेको छ। आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्ने सुझाव सङ्कलनका लागि भन्दै प्रतिनिधि सभाको अर्थ समितिले गठन गरेको उपसमिति प्रदेश 5 मा अल्मलिएको छ। गत सोमबार सुदूरपश्चिम प्रदेशको धनगढीबाट सुझाव सङ्कलन सुरु गरेको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे नेतृत्वको उपसमिति प्रदेश 5 का विभिन्न जिल्लामा अल्मलिएको हो। मंगलबार बर्दियामा सुझाव सङ्कलन गरेर कर्णाली प्रदेशको सुर्खेत पुगेको टोली हिजो फेरि प्रदेश 5 कै नेपालगञ्ज फर्किएको छ। भोलि अस्थायी राजधानी बुटवलमा सुझाव सङ्कलन गर्ने कार्यक्रम तय भएको समिति सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। आगामी आइतबार गण्डकी प्रदेशको पोखरामा सुझाव सङ्कलन गरेर काठमाडौँ फर्कने तयारी रहेको समितिले जनाएको छ। सुझाव सङ्कलनका क्रममा सरकारवालाहरूले केन्द्र, प्रदेश र स्थानीय तहले आगामी आर्थिक वर्षको बजेटका लागि तय गर्ने योजना छनौटका लागि अर्थ समितिको कार्यक्रम प्रभावकारी माध्यम बनेको संयोजक पाण्डेले जानकारी दिनुभयो। अघिल्लो वर्ष स्थानीय तहले कार्यान्वयन गर्न सक्ने साना योजनामा केन्द्र र प्रदेश सरकारले बजेट विनियोजन गरेको, एउटै आयोजना तिनै तहका सरकारको प्राथमिकतामा परेको, स्रोत पहिचान हुन नसकेको, कर्मचारी व्यवस्थापन नभएको जस्तो सुझाव आएको पाण्डेले बताउनुभयो। अर्का पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की नेतृत्वको उपसमितिले प्रदेश 1, 2 र 3 बाट सुझाव सङ्कलन गरिसकेको छ। सबै प्रदेशबाट सुझाव सङ्कलन गरिसकेपछि तयार बनाएको प्रतिवेदन सरकारलाई बुझाउने समितिले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच आज पहिलो पटक औपचारिक वार्ता हुँदैछ। रुसको सुदूरपूर्वी सहर भ्लादिभोस्तोकमा हुने भेटवार्ता कोरियाली प्रायद्वीपको समस्या सम्बन्धी गतिरोध अन्त्यको विषयमा केन्द्रित हुने रुसी राष्ट्रपतीय कार्यालय क्रेमलिनले जनाएको छ। उत्तर कोरियाली सर्वोच्च नेता किम निजी रेल मार्फत हिजै रुस पुगिसक्नु भएको छ। रुसमा आफ्नो आतिथ्यताको प्रशंसा गर्दै उहाँले पुटिनसँगको भेटवार्ताले द्विपक्षीय सम्बन्ध विस्तार र कोरियाली प्रायद्वीपको समस्या समाधानमा ठोस आकार पाउन सक्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। आणविक गतिविधि नियन्त्रण र कोरियाली प्रायद्वीपमा शान्ति स्थापना बारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भियतनामको हनोईमा भएको दोस्रो भेटवार्ता असफल भएपछि उत्तर कोरियाले रुसको साथ खोजेको विश्लेषण गरिएको छ। उत्तर कोरिया र अमेरिकाको दोस्रो वार्ताका क्रममा उत्तर कोरियाले आणविक गतिविधि बन्द गरेपछि उसमाथिका प्रतिबन्ध फुकुवा गर्ने या आणविक निशस्त्रीकरण अघि नै प्रतिबन्ध फुकुवा गर्ने भन्ने विषयमा सहमति नजुटेपछि वार्ता बिना सम्झौता टुङ्गिएको थियो। यता रुसले उत्तर कोरियालाई
श्रीलङ्कालाई सक्दो सहयोग गर्ने प्रतिबद्धता यसअघि नै गरिसकेको छ। श्रीलङ्कामा विस्फोटको योजना भइरहेको बारे भारतीय गुप्तचरले समेत घटना अगावै सूचना दिएको खुलासा भएको छ। भारतीय गुप्तचरले घटनाको 1 महिना अघि नै यसबारे श्रीलङ्काली सुरक्षा निकायलाई जानकारी गराएको बताएको हो। सूचनापछि पनि श्रीलङ्काका अधिकारीहरू बीच समन्वयको अभाव र लापरवाहीले अपूरणीय क्षति बेहोर्नु परेको भन्दै आलोचना भइरहेको छ। साथै आक्रमणमा संलग्न भनिएको इस्लामिक अतिवादी समूह नेशनल थोविद जमात एनटीजेले समेत आक्रमणको संकेत सहितको सूचना श्रीलङ्काली सुरक्षा निकायलाई दिए पनि घटना रोक्न कुनै प्रयास नभएको भन्दै सरकारी आलोचना बढेको हो। आलोचनापछि श्रीलङ्काली राष्ट्रपति मैत्रीपाला सिरिसेनाले घटनाको पूर्व सूचना आफूसम्म नआएको र सूचना गोप्य राखेको भन्दै रक्षा सचिव र प्रहरी प्रमुखलाई बर्खास्त गर्ने निर्णय गर्नुभएको बीबीसीले जनाएको छ। साथै सुरक्षा निकायका सबै नेतृत्व परिवर्तन गर्ने प्रतिबद्धता उहाँको छ। सुरक्षा सतर्कता अपनाउन नसकिएको प्रति राष्ट्रपति सिरिसेनाले क्षमा याचना गर्नुभएको छ। यसैबीच विस्फोटमा संलग्न 9 जना मध्ये 8 जना श्रीलङ्काली नागरिकलाई नियन्त्रणमा लिइएको स्थानीय प्रहरीले जनाएको छ। आइतबारको विस्फोटमा 359 जनाको मृत्यु भएको थियो भने 500 बढी घाइते छन्। चर्च र सुविधा सम्पन्न होटल लक्षित आक्रमणमा इस्लामिक स्टेट IS को संलग्नता भए नभएको बारे समेत अनुसन्धान भइरहेको सरकारको भनाइ छ। अब खेल प्रसङ्ग। म्यान्चेस्टर डर्बीमा युनाइटेडलाई पराजित गर्दै सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा फर्किएको छ। 35 खेलको समाप्तिमा सिटी 89 अङ्कमा पहिलो स्थानमा रहँदा समान खेलबाट 88 अङ्क जोडेको लिभरपुल दोस्रोमा झरेको छ। हारले शीर्ष 3 भित्र पर्ने युनाइटेडको सम्भावना कठिन बनेको छ। युनाइटेड 64 अङ्कका साथमा 6औं स्थानमा कायम छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि सिटीले दोस्रो हाफको 54औं मिनेटमा गोलको खाता खोलेको थियो। बर्नार्डो सिल्भाले दिलाएको अग्रतालाई लेरोय सानेले 66औं मिनेटमा दोब्बर पारेका थिए। गृह मैदान ओल्ड ट्राफोर्डमा म्यान युनाइटेडले खेल अवधिभर सिटीको दबाव खेपेको थियो। मात्र 37% खेल आफ्नो नियन्त्रणमा राखेको युनाइटेडले पोस्ट केन्द्रित प्रहार एउटा मात्र गर्न सकेको थियो। अर्को खेलमा आर्सेनल पनि पराजित भएको छ। वेल्भरहेम्पटनसँग 3-1 ले पराजित हुँदै आर्सेनलले पनि चौथो स्थान मोक्लने अवसर गुमायो। आर्सेनल 66 अङ्कमा 5औं स्थानमा कायम छ। जितपछि वेल्भर भने 51 अङ्कमा 7औं स्थान मोक्लिएको छ। आर्सेनल विरुद्ध वेल्भरले 3 गोल पहिलो हाफमा गरेको थियो। आर्सेनलले 80औं मिनेटमा सान्तवना गोल फर्कायो। प्रिमियर लिगमा 3 खेल मात्र बाँकी रहँदा म्यान्चेस्टर सिटी र लिभरपुल बीच उपाधि होड कायम छ। फुलह्याम र हडल्सफिल्ड रेलिगेसनमा परिसकेका छन्। साउथहेम्पटन, ब्राइटन एन्ड होभ एल्बियन र कार्डिफ सिटी मध्ये एक टिम रेलिगेसनमा पर्नेछ। इन्डियन प्रिमियर लिग क्रिकेट IPL को पछिल्लो खेलमा रोयल च्यालेन्जर्स बेंगलोरले किङ्स 11 पन्जाबलाई 17 रनले पराजित गरेको छ। जितसँगै बेंगलोरले प्लेअफमा पुग्ने सम्भावना कायम राखेको छ। 11 खेलबाट 8 अङ्क जोडेको बेंगलोर पहिलो पटक 7औं स्थानमा उक्लिएको छ। हारपछि पनि पन्जाब 10 अङ्कमा 5औं स्थानमा कायम छ। बेंगलोरले दिएको 203 रनको उच्च लक्ष्य पछ्याएको पन्जाबले निर्धारित ओभरमा 7 विकेट गुमाएर 185 रन मात्र बनाउन सक्यो। निकोलस पुरानले 46 र केएल राहुलले 42 रन बनाए पनि जित भने दिलाउन सकेनन्। उमेश यादवले 3 विकेट लिए। यसअघि एडेभी विलियर्स र मार्कस स्टोइनिसले 5औं विकेटका लागि नट आउट 121 रनको साझेदारी गरेपछि पहिले ब्याटिङ गरेको बेंगलोरले निर्धारित ओभरमा 4 विकेट गुमाएर 202 रन बनाएको थियो। विलियर्सले 44 बलमा 82 र स्टोइनिसले 46। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।